सिंह राशि भएका महान आत्माहरू 2083 साल तपाईँको लागि शक्ति, प्रतिष्ठा, आत्मविश्वास र व्यक्तिगत विकासको वर्ष बन्ने सङ्केत देखिन्छ। ध्यानपूर्वक सुन्नुहोस्। प्रत्येक शब्द तपाईँको जीवनमा ऊर्जा र परिवर्तन ल्याउनेछन्। ग्रह गोचर: सूर्य बलियो, आत्मविश्वास, नेतृत्व र सामाजिक प्रतिष्ठा वृद्धि हुनेछन्। मङ्गल साहस र जोश ल्याउनेछ, निर्णयमा प्रभाव ल्याउनेछ। शनि अनुशासन र धैर्य सिकाउनेछ, चुनौती र जिम्मेवारी बोध गराउनेछ। गुरु लाभ स्थानमा, नयाँ अवसर, पदोन्नति र लाभकारी निर्णय ल्याउनेछ। राहु केतुको प्रभावले छोटो यात्रा, विदेश र नयाँ अनुभव सक्रिय गराउनेछ। यसको अर्थ तपाईँको सामाजिक प्रभाव र व्यक्तिगत निर्णयहरू जीवनमा महत्त्वपूर्ण प्रभाव पार्नेछन्। नक्षत्र अनुसार पूर्व फागुनी नेतृत्व र सामाजिक प्रभाव र नयाँ अवसरहरू ल्याउनेछन्। उत्तर फागुनी व्यक्तिगत सम्मान, पारिवारिक जिम्मेवारी र सम्बन्ध सुधार ल्याउनेछन्। हस्त नक्षत्र आत्मविश्वास र रचनात्मक काममा सफलता मिल्नेछन्। करियर र व्यवसायमा नेतृत्व, सामाजिक स्थान, मिडिया, कला, रचनात्मक क्षेत्र र व्यवसायका लागि शुभ देखिन्छ। पदोन्नति, सम्मान र नयाँ जिम्मेवारीहरू बढ्नेछन्। व्यवसाय विस्तार सोच्दा योजना बलियो राख्नुपर्नेछ। सहकर्मी र कर्मचारी व्यवस्थापनमा चुनौतीपूर्ण देखिन्छ। वर्षको पहिलो भागमा समस्या आउनेछ, तर दोस्रो भागमा सफलता सुनिश्चित देखिन्छ। यदि तपाईँ प्रेम र व्यक्तिगत सम्बन्धमा धैर्य र समझदारी अनिवार्य देखिएको छ। स्वास्थ्य र मानसिक अवस्था: ऊर्जा र उत्साह उच्च, तर बेचैनी र तनाव आउन सक्छ। निर्णयमा भावनात्मक उतार चढाव, ध्यान, योग र प्राणायाम आवश्यकता देखिन्छ। छाती, हृदय, मांसपेशी र तनावसँगको सम्बन्धित समस्याहरू देखिन्छ। त्यसैले सही खानपान र आरामको आवश्यकता पनि देखिएको छ। मानसिक स्वास्थ्य र ध्यान धारण बलियो राख्नुहोस्। दशा अन्तर्दशा: सूर्य महादशा नेतृत्व र आत्मविश्वास बलियो बनाउनेछ। गुरु अन्तर्दशा सामाजिक प्रतिष्ठा र लाभ ल्याउनेछ। शनि अन्तर्दशा धैर्य र अनुशासन आवश्यक देखाउँछ। यदि तपाईँलाई 2083 साल अझै राम्रो बनाउनु छ भने तपाईँले आइतबार सूर्यको पूजा गर्नुहोस्। रातो वा सुनौलो वस्त्र दान गर्नुहोस् र सक्नुहुन्छ भने हरेक आइतबार ओम सूर्याय नमः, ओम सूर्याय नमः, फेरि भन्नुहोस् ओम सूर्याय नमः 108 पटक जप गर्न सक्नुहुनेछ। बिहान सूर्य नमस्कार गर्नु लाभदायक मानिन्छ। सिंह राशि हुनेहरूका लागि 2083 साल तपाईँको शक्ति, प्रतिष्ठा, आत्मविश्वास र व्यक्तिगत विकासको वर्ष हो। सुनौलो अवसर र चुनौतीहरूले तपाईँलाई बलियो बनाउनेछन्। तपाईँ निर्णय र कार्यशैलीले जीवनमा नयाँ अध्याय लेख्नेछन्। धैर्य, अनुशासन र सकारात्मक सोच नै तपाईँको सबैभन्दा ठूलो शक्ति हुनेछ।